दिन्छु म दस कुरा बिगारेर खप्की खान्छु म दोष छैन केही तर दुःख भोग्छु म झन्झट सारा आफ्नै शिरमा बोकी हिँड्छु म होस प्रसाद हुँ म होस प्रसाद हुँ म हेटेरिका अहिलेसम्म सुतिराख्या भने म त वाक्क भइसकेँ बानी देखेर पनि ढिलो भइसक्यो उठ्ने होइन भने उठु न भने तेरिका चियाले आए सेलाइसक्यो उठु न उठु कस्तो मिठो सपना देखिरहेको थियो उठाइदिइहाल्यो नि कस्तो सपना हो हामीले सुन्नुहुन्छ कि हेर न कस्तो राम्रो सपना देखिरहेको थिएँ के देखे थिए कस्तो हेर न भुसुकै बिर्सिहाले नि हजुरको त जहिले पनि यही हो हजुर जस्तो भुलक्कड मान्छे त मैले संसारमा कहीँ पनि देखाएको छैन जान्छु म त उहाँ कति काम बितिसक्यो पहन पका सोध्दैछु के सम्झिहाल्छु नि साँच्ची बरु कति बज्यो होला है आफ्नै आँखा अगाडि घडी हुँदा हुँदै फेरि मलाई सोध्ने आफ्नो कति काम बितिसक्यो म त गएँ आज पनि हाकिमले मार्ने भयो अब को छ फेरि बाथरुमभित्र ए झट्टै बाहिर निस्कियो को हो त्यो आफूलाई यहाँ हतार भइरह्यो होला अरे जहाँ गएर ती साह्रो भने यो को छ भने निस्कि ओहो अति भनी यो त कस्तो आधा घन्टा भइसक्यो कुरेर भइसक्यो खुको बोल्दा पनि बोल्दैन फेरि के भन्ने अब ए को हो त्यो खुर्को निस्के ढिलो भइसक्यो मलाई अरे वाट्स प्रब्लम ड्याड किन खराब उल्लु गएको कति बेर लाग्यो भित्र रिहर्सल गर्दै थिएँ क्या लुक ड्याड म एउटा कलाकार हुँ यु अन्डरस्ट्यान्ड मलाई जहाँ जुन बेला जे गर्न मलाई म त्यही गर्छु मलाई संसारको कुनै पनि शक्तिले रोक्न सक्दैन दिलले रोक्न सक्दैन बुवाले गर्दा कहिले पनि पढ्न पाउँदिनँ मैले किन के भो के भो के गर्छु बुवाले बुवाको त जहिले पनि यस्तै त हो नि जहिले पनि एउटा एउटा कुरा बिर्सिसिन्छ अनि जहिले पनि घर उचाल्ने गरी कराइसिन्छ यस्तो डिस्टर्ब के गर्नु त तेरो बाबुको बिर्सिने बानीले हामी सबैलाई गर्नु गरिसक्यो रूपा ए रुपा ल ल खाना पस्के आज त सामान भइसक्यो आज पनि दस बजी अफिस पुगेन भने त ऊ हेर्छ नि म यहाँ बुवा कस्तो हुसु भइसिन्छ के अरे को हुसु के बिर्सिया छु मैले झन् आज कस्तो हतार हतार गरेर दसैँ बजी अफिस पुग्छु भने हुसु नभए के त अब केही नपाएर आजको दिन अफिस जाने अरे त्यो पनि शनिबार होइन भयो र भने आज आज शनिबार हो र अनि के त ठुक्क कस्तो बिर्स्या मैले हेर आज त अफिसबाट पिकनिक जानु पर्ने 500 रुपियाँ उठाएको थिएँ मैले दिई पनि सकिनँ होइन के हो हजुर त 500 रुपियाँ दिइसकेपछि पनि हजुरले बिर्सेको लौ न हजुर के हँ के हो यही हो कस्तो कस्तो बिर्स्या मैले अरे अफिसमा सबैजना कुरिराखेँ होला नि कति बेरसम्म तिमीले त्यस्तै नि मलाई बिहानै उठाएर सम्झाइदिनु पर्दैन थियो भने कस्तो होइन भने मलाई के थाहा हजुर पिकनिक जाने भनेर होइन मलाई भन्छ्या थियो र ए हो त अघि तिमीलाई पनि के थाहा र हेर न अस्तिदेखि मैले तिमीलाई भन्छु भन्छु भनिरहेको थिएँ भुसुक्कै भन्नै बिर्सिरह्यो भने के अरे अब अहिले गएपछि त भइहाल्छ नि बुवा भर्खर त सर्नु बज्यो पिकनिक स्पटमा गयो भने सबैजना भेट भइहाल्छ नि ठिक हो त्यसै गर्नु पऱ्यो अब बुझ्यौ कहाँ छोड्नुहुन्छ 500 रुपियाँ तिरिया छ बुझ्यो ओहो गएन भने आफैलाई घाटा त हो नि यो पिकनिक गएन भनेर दिसकेका पैसा भोलि आएर कसैले फिर्ता गर्ने होइन क्या अरे जान्छु म त अब अनि कहाँ हो नि पिकनिक स्पट स्पट रे कहाँ रे स्पट कस्तो बिर्स्या कहाँ भनेको थिएँ ककनी ककनी भने जस्तो लाग्छ ए होइन ककनी होइन नगर नगरकोट हो कि धुली खेल कस्तो
कस्तो क्या भने त बिर्जिहाले कस्तो भुलक्कर होइसिन्छ बुवा पिकनिक स्पट नै नथापाइकन कहाँ गइसिन्छ नि त्यही त यस्तो मान्छेले के गर्ने त्यत्तिकै गयो होइन त पाँच पाँच सय रुपियाँ हरे राम गयो नि त अब के गर्ने अब मैले नो प्रब्लम ड्याड आज स्याटरडे घरमै बसेर इन्जोय गरेँ होइन हो त नि आज शनिबार मासु त खानै पर्यो नि खायो मासु अब यत्तिकै पाँच पाँच सय रुपियाँ गइसक्यो अझ मासु अब मेरै मासु काटेर खाए मात्रै हो अब त्यो त हजुरकै सुतीले गर्दा त हो नि आज शनिबारको दिनमा पनि हामीले मासु खान नपाउनु त थाहा छैन हजुर मासु त आज ल्याउनै पर्छ युआर एब्सोल्युटली राइट मम खै ड्याड मन्दिसे म तु जान्छु तु ल्याइहाल्छु ल्याउलास् त्यही मुख होला नि मासु ल्याउने खालि हाड छाला बोसो बोकेर आउँछ नजिने हो र पर्दैन जान्ने हुन भइगयो ल म आफै गएर राम्रो मासु छानेर ल्याउँछु भयो छिटो आइसेस नि है फेरि यतिखेर गएर कतिखेर ल्याउने पकाउने खाने म यो आलु नपकाइकन राख्छु नि फेरि है ल ल भयो म तुरुन्तै आउँछु के दाइ के चाहियो दाइ मासु छ छ एक किलो हालिदिनु एक किलो त्यो हाड र बोसो चाहिँ नहालिदिनुहोस् है यो हाड छाला भइहाल्छ नि खसीकोमा हाड छाला नभए त रायाको मासु खानुहोस् न ल ल हालिदिनुहोस् ल काट्नुहोस् है कति किलोको किलोको 160 160 हजुर महँगो मासु अनि मही महीको जमाना हो यो ल पैसा पनि लिइहाल्छु म त बिर्सिन्छु हुन्छ एक किलो हाल्ने होइन एक किलो राम्रो है राम्रो त्यो अलिक राम्रो राम्रो ऊ त्यो फिलाको त है फिलाको मलाई हुन्छ त सधैँ लिन आउने मान्छेलाई नि फेरि ओहो नमस्कार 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 मुन्डुवाडीजी अनि कताबाट त नमस्कार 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 हजुर कताबाट त आज यो अचम्म खोइ भेटघाटै छैन त्यही त धेरै हो टाढा टाढा भइयो यतै मासु मासु जोगिसक्यो पैसा पनि धेरो गइसक्यो यतै फेरि कता जानु मासु सासु लिएर जाँदैन के हो कस्तो तालको मान्छे अनि होस् प्रसादजीको बसाइ यतै होइन भने ल कस्तो मेरो त ऊ तिनीर त हो नि घर देख्नु भएको थिएन है ए अनि यता कताबाट त किन म पनि तपाईँको छिमेक हुन आउँदैछु नि घर बनाउन सुरु गरेको छु 7-8 दिन भयो ए हो र ल राम्रो ल ल बधाई छ ल प्रगति गर्नुभएछ ठिक छ ल कहाँनिर पऱ्यो जग्गा चाहिँ हेरि ऊ त्यो पहेँलो घर छ नि पहेँलो कहाँनिर ऊ त्यो पहेँलो घर छ नि त्यो पहेँलो घर ए त्यो त्यसको अगाडि दुईवटा किता छ त्योभन्दा उतापट्टि ए नजिकै रहेछ नि मेरो नि घर हो ती तिनीहरू त हो नि ल ठिक छ ल त्यहाँसम्म होस् पुसाजी त्यहाँसम्म जाउँ न एकचोटि होइन अब जग्गा देखिहालेँ हेर्नुहोस् पछि पछि आउँला के भएर होइन मलाई हतार छ कि छिमेकी हुन लागेको छिमेकी भएर नि यसो गर्ने जाउँ न त्यहाँसम्म जाउँ मैले त्यसो भन्नु खोजे होइन कि जाउँ जाउँ न मलाई पनि त्यति राम्रोसँग थाहा छैन कति भयो चाहिँ छोरी एक बजिसक्यो नि एक बज्यो रे कस्तो तालको मान्छे होला 3 घन्टा भइसक्यो बाबा त्यहीँ परबाट मासु लिएर आउनु भनेर गएको मान्छे के हो के हो त्यही त भने के गर्छ होला न घरै आउने बिर्सिस्यो कि मम खोइ ड्याड अहिलेसम्म नि आइसक्यो होइन आफूलाई लास्ट भोक लागिसक्यो लास्ट लागोस् कि फर्स्ट तेरै बाउले मासु नल्याएपछि म के गरौँ त दाल भात पाकेर उहिले नि सिङ्जुरो हालिसक्यो मासु अहिलेसम्म अत्तोपत्तो छैन खालि मलाई कराउनु जान छ तिमीहरू यस्तो एब्सेन्ट माइन्डेड मान्छेलाई कति बेर वेट गर्ने हो त्यही त बुवाको के ठेकान नभएर एकैचोटि मात्रै आउने हो कि म त वेट गर्न सक्दिनँ मम यहाँ भोकले स्टोमेकमा ड्रम बज्न थाल्छ क्या बरु दाल भात मात्र भयो नि जाओस् हो मम्मी छोडिदिनु यो मासु सासु दाल भात भए पनि खाम साह्रै भोक लागेछ ल त ल के गर्छौ त तिमीहरूको बाउ नै यस्तो हुसु बर्सात भएपछि दुःख पाइन्छ भन् ल अब दाल भात भए पनि खाने ल आज शनिबारको दिन पनि चिसो दाल र भातमा डल्लियो तिनीहरूकै भएको कृपाले हाम्रो त बाउ पनि हजुर रुचाइ पो नि हेर नै
आइपुगिसे हजुर बल्ल अनि खै त रित्तै हात होइन के लिन गइसके हजुर भन्छ त के लिन गएको छु म उह हे भगवान होइन बिर्सिसे क्या हजुर त होइन मासु लिन गइसके होइन हजुर मासु रे के मासु भयो अब के मासु भन्ने तरकारी पकाउने मासु नि होइन बिर्सिसे क्या हो हजुर त अति हुन्छ नि ए त्यही त है हेर न कस्तो तेरि ठुक्क पसलमा पुगेर मासु जोख्नु पनि लागिसकेको थियो भने पैसा शुद्ध दिइसकेको थिएँ बिर्सेछु त्यो मेरो घनश्यामीले गर्दा नि ती अब पसलमा निरै भेट हो एकदम कराएर नयाँ घर किने रहेछ क्या यहाँसँग जाउँ कि जाउँ भनेर कराउनु थाल्यो नाइ पनि भन्न सकिन्न ती गएको बिर्सेछु होइन हजुर अर्कालाई दोष किन दिसिन्छ भन्छ त आफै त्यस्तो भन्छ न पाँच पाँच सय रुपियाँ तिरेर पिकनिक जान बिर्सिने पनि आफै आज शनिबारको दिन परिवार बसेर मासु खुवाउन त भनेर लिन गएको मान्छे कुर्दा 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 अहिलेसम्म अत्तोपत्तो नै हेतेरिका ल ल ल म अहिले गरेर ल्याएँ आज अब के ल्याउने नि हामी त दाल भात खान थालिसक्यौँ ड्याड एभ्रिडे यस्तै रडिस गर्छ भने क्या बोरिङ ल ल अब हजुर कहीँ पनि जानेन ल बस्योस् यही चिसो दाल भात खाने खाइँदैन अब आज मासु सासु उता पाँच पाँच सय रुपियाँ तिरेर पिकनिक पनि जानु पाइएन साथीभाइहरू सबै मासु पुलाउ लुचिरह होला आफू भने यहाँ पैसा तिरेर पनि शनिबारको दाल र भातमा पऱ्यो त्यो पनि चिसो तेरिका होस् प्रसाद तेरो सुधी